खोला तीर्सनालाई मेट्ने भए भित्री आँखा खोला। यो बाहिरको आँखाले देखिँदैन भगवानलाई। तीर्सनालाई मेट्ने भए भित्री आँखा खोला। तीर्सनालाई मेट्ने भए भित्री आँखा खोला। हरे राम हरे कृष्ण घरी घरी बोला। हरे कृष्णलाई भेटौला मनको तीर्सना मेटौला। कहिले हरि कहिले हरिलाई भेटौला मनको तीर्सना मेटौला। कति रमाइलो हृदयमा कमल छ रातो अष्ट दला। हृदयको भित्र बस्छ आत्मा जल मैला। कहिले हरिलाई भेटौला मनको तीर्सना मेटौला। कहिले हरिलाई भेटौला मनको तीर्सना मेटौला। कहिले हरिलाई भेटौला मनको तीर्सना मेटौला। हरि मनको तीर्सना मेटौला। हरि मनको तीर्सना मेटौला। हृदयमा कमल छ रातो अष्ट दला। दर्शन गर्नुहोस् है। हृदयमा कमल छ रातो अष्ट दला। हृदयको भित्र बस्छ आत्मा जलमल। हृदयको भित्र बस्छ आत्मा जलमल। आत्मा सँगै हृदयमा बस्नुहुन्छ हरि। आत्मा सँगै हृदयमा बस्नुहुन्छ हरि। अन्तर्यामी रूप गरे विष्णु सधैँ भरि। अन्तर्यामी रूप गरे विष्णु सधैँ भरि। हरिलाई भेटौला मनको तीर्सना मेटौला। कहिले हरिलाई भेटौला मनको तीर्सना मेटौला। भगवानको दर्शन गर्नुभयो है भने दर्शन सुर दुर्लभ मानुष तन पावा। अरे सज्जन जुन शरीर देवतालाई पनि मिल्दैन, जुन शरीर इन्द्रलाई पनि मिल्दैन, त्यो शरीर आज हामीलाई प्राप्त भएको छ। आज हामीलाई मिलेको छ। यस्तो दिव्य शरीर आज हामीलाई मिलेको छ। यो भगवानको कृपा। यो शरीर नै भगवानले आफू बस्नको लागि बनाएको मन्दिर हो। गोविन्द बाबा, हामीले बनाएको मन्दिर के को हुन्छ? सिमेन्टी ढुङ्गा इट्टा रड बालुवा अनि रङ पेन्टिङ वेन्टिङ। तर हामी
हामीले बनाएको शरीर त ढुङ्गा माटाको हुन्छ, तर भगवानले बनाएको यो शरीर रूपी मन्दिर कस्तो छ? हामीले बनाएको मन्दिर त ढुङ्गा माटाको छ, र भगवानले आफू बस्नको लागि बनाएको मन्दिर के को छ त भन्दा, यो पञ्चभौतिक यो शरीर छ नि, यो भगवान आफू बस्नको लागि बनाएको मन्दिर हो। यो शरीर के हो? भगवान प्रभु परमात्मा राज विराज हुनका लागि बनाएको शरीर हो, शरीर रूपी मन्दिर हो। त्यो मन्दिरमा के हुन्छ? मन्दिरमा यज्ञशाला हुन्छ, हाम्रो यहाँ पनि हवन कुण्ड छ होइन? त यो शरीर रूपी मन्दिरको अग्निकुण्ड के हो? पेट। पेट चाहिँ के हो? यज्ञशाला। अनि यो मुख्य हो सुरु। भगवानको मन्दिरमा, भगवानको यज्ञ कुण्डमा, भगवानको सुरुमा जानी जानी बुचबुचाई बुचबुचाई नराम्रो चिल्लाएर स्वाहा गर्यो भने भगवानले के गर्नु होला? यदि भगवानले यहाँभित्र नभएको भने कुनै व्यक्तिको प्राण छुट्यो, देह अवसान भयो, त्यो मान्छे बोल्दैन। शरीर त त्यही छ तर बोल्दैन। किन बोल्दैन? भगवान निस्किनु हो त्यो शरीरबाट, त्यो मन्दिरबाट निस्केर जानुभयो। अब मन्दिरमा भगवानै नभएपछि त बिना भगवानको टुरो हुन्छ, टुरो भएपछि लड्छ, बोल्छ। त्यही भएर यो हाम्रो शरीर पनि भगवानको मन्दिर हो, आफू बस्न बनाएको मन्दिर हो। हामीले बनाएका मन्दिरमा त खुब रङ पेन्टिङ गर्छौ, लाइट लगाउँछौ, खुब सजावट गर्छौ, फुल लगाउँछौ, बगैँचा बनाउँछौ। त भगवानले बनाइदिएको यो मन्दिरलाई पनि हामीले सजाउनु पर्छ। त केले सजाउने? ज्ञानले सजाउने, भक्तिले सजाउने, वैराग्यले सजाउने। वृन्दावनको महात्मा के लेखेको छ एउटा म दृष्टान्त दिँदैछु। भातः तिष्ठ तले तले विटपिनाम ग्रामेषु भिक्षाम अट। एक भ्रात भनेको भक्त, भ्रात भनेको साधक, जसलाई यो शरीरद्वारा भगवानको दर्शन गर्ने इच्छा छ। हजुरहरूलाई छ नि भगवानको दर्शन गर्ने इच्छा? खै त आदो छ, गोविन्द बाबालाई दर्शन चाहिएको छैन? चाहिएको छ। वास्तविक यदि यो शरीरबाट भगवानको दर्शन गर्ने हो भने के गर्नुपर्छ? यहाँ बताउनु भएको छ, भ्रातः तिष्ठ। हे भक्त, हे साधक, तिमी तिष्ठ भनेको बस, भगवानको भजन गर, भगवानको मन्त्र अनुष्ठान गर। मन्त्र भनेको के हो? मननान्त्रायते इति मन्त्र। जसको मनन गर्नाले, जसको चिन्तन गर्नाले जीवात्मको स्वरूप परिपक्व हुन्छ।
हरे मन को दर्शन में पाऊंगा। भगवान लाई भेटने हो तो भगवान लाई भेटने हो। नमस्ते, कृपया हाम्रो युट्युब च्यानल शिव शर्मा पौडेललाई लाइक कमेन्ट सेयर तथा सब्सक्राइब गरेर हिमाल पहाड तराई सबैतिरको वेशभूषा संस्कृति हेर्दै हौसला दिनुहुन अनुरोध गर्दछौँ। धन्यवाद।